Sayo. Yo guys, welcome back to my channel. I am AG RG Mogroom. र त्य भुतले चाहिँ तर्सेछ म चाँडो उठेन र खोइ ट्रबल कहाँ गयो ओए ट्रबल ट्रबल है ओए ट्रबल खोइ ट्रबल उह त्यहाँ रहेछ माकुरी हेर्छ चाहिँ ल गयो म दाइ बाई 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 ओए बाई बाई भनेको होइन भ खास आज बिहान चाँडो उठे अनि साभान जानु पऱ्यो झ्याउला र अनि त्योहरू चाँडो उठ्यो क्या अहिले फेरि सुत्यो अनि सुतेको सुत्यो हुन्छ भनेर म चाहिँ साभान जानु लागेको डाइरेक्ट अब माथि गएर भेटौँ न त है लगडा कुरा चाहिँ के भयो भने चाहिँ साला भाइब चाहिँ एकदम मिठो हानेछ भाइब भन्दा पनि यो साला पानी पो पर्ला भन्ने एकदम डर लागिरहेछ कि अनि यहाँ चाहिँ मामाहरू हाम्रो सैनिकहरू चाहिँ दौडिरहेछ बिहान बिहान होइन त्यस्तै छ हिरो बाबा लगडा चिल पालामा हिँडिरहेको छ माथि माथि चाहिँ हुसुसु चाहिँ स्टिल पनि रहेछ अहिले चाहिँ हामी चाहिँ सुरुमा चाहिँ यो उयो मिठो एक्सर्साइज नै गर्दो रहेछ यहाँ अङ्कलहरू मामा भाइ अङ्कलहरू पुरा मिठो एक्सर्साइज हुँदो रहेछ यहाँ अनि सजिलो पनि आउँदो रहेछ यहाँ मिठो वाकिङ सकिङको लागि सही यहाँ भाइहरू चाहिँ सबै पङ्किङ हामी चाहिँ त्यहाँ छुरीकै उठेर खाना बस्नु बिहान बिहान माछा केही नदेख्दो रहेछ यहाँ साला के हो यस्तो ए बा हरिक देखेछ त यार माछाको उताबाट गाडी ल्याएर बङ हान्दै ल्याएर भएको छ एकछिन म बाटो साट्नु ए माछिसको खोज ऊ जाडो भयो यार यहाँ त यार आएको छ बिहान वर्षमा एक दुईचोटि मात्र बिहान बिहान होइन उठेर हिँड्ने यस्तो मिठो मिठो भ्यू देख्दा तिमीहरूले त त्यही रोकेँ म यहाँ रोक्छु यार रोकेकोडा माछ रोक्छु म माछा यहाँ रोक्छु भ्याच्छ हुन्छ नि बाइक अब ए मा कस्तो बवाल दियो कि यार तिमीहरूले त देखिरहेको छस् होला केटा हो मेरो लागि चाहिँ रियर हो होइन यस्तो कसम ढाँटे होइन होइन ल माचिसको खोल हेर न ल क्या दामी देखेँ कि यार मा कसम यार मैले यस्तो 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 नजारा चाहिँ होइन एकदम रियरली देख्छु क्या किनकि म बिहान सधैँ त्यो 12 बजेपछि उठ्छु होइन 1 बज्छ 2 बज्छ कहिले 3-4 बज्छ होइन उठ्दाखेरि मेरो आँखा रात रातो छ भनेर बुझ्यो होला केटा है तेरिक धेरै खुल्ला छ नखरम यस्तो हरिफ देश यार आमा हेर न ए आमा तिमीलाई त अब यहाँ के भन्छ अरे क्यामेराबाट कस्तो देखेँ थाहा भएन होइन यो बाटो त आइराख्ने हो कहिले कहिले आइराख्छ म होइन आइराख्ने ठाउँ हो तर यस्तो नजारा चाहिँ मैले आजै होला अरे यत्तिको राम्रो तरिकाले देखेँ कि अब राम्रो भन्छ कि नराम्रो भन्छ त्यसलाई थाहा छैन होइन मलाई मलाई चाहिँ हरिफ लाग्छ कि हेर न कस्तो बवाल देखेँ क्या ल मा यस्तो खिच्नु पऱ्यो ऊ है अब के गर्ने फोटो ए मसँग उस्तो छ नि यार कमसेकम यार यो यार हुन त यहाँ फोटो खिच्नुपर्छ है क्या मिठो देख्छ होला है अलिकति राम्रोसँग सिन नआउँदो रहेछ यार केही छैन केही छैन ल त्यो पनि हिरो केटा हो रोके म यसो सिनेमेटिक खिच्छु लकडा एकैछिन बसेको साला यार एकैछिनमै ढाक्यो यार माछालाई यार सबै ढाक्यो यार है क्या मजाले देखेँ त्यो सबै ढाक्यो यार लकडा चाहिँ हल्का माथितिर गराउँछु म अहिले माथि गरेर भेटौँला है यहीँ बस्यो भने अहिले फेरि मलाई केही देखिन्न होला जेस म यहाँ ब यहाँ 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 रोक्ने प्लानिङ चाहिँ थिँदै थिएन यसो आउँदा आउँदा दामी भ्यू देखेर मात्र रोक्यो हो उतै गरेर भेट्छु म तैट अब केटाहरूलाई भन्दाखेरि चका भान्ने जस्तो हुन्छ होइन मैले फर्स्ट टाइम देखेँ कि यार यहाँ बाँदर यार कसम यार मैले अहिलेसम्म यहीँ पोखरामा बसेर यहाँनिर चाहिँ बाँदरहरू देखेको थिएन यार मैले खास त यो छेउमा चाहिँ देखेको थिएन है बिचबाट बाटो काट्दै थियो भोसडीकीहरूले होइन यो त्यहाँ ओए बाँदर के छ ओ यता हेर्दा कति धेरै बाँदर हो यहाँ ए बा
पहिला त हुन्थेन यार बाँधेर कसम यार ल मा रैला गरेर बसेछ त ओइ त के छ ओइ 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 मान बाहरू ओइ यता हेर यता ओइ यति त के खाछ यार उही अर्को अर्को अरू के तराएको यार त तेरिका ओए ठिस रोग म झरेर आउँछु भागला यार फेरि झर्दाखेरि यार ओए मासँग कस्तो राख्ने रोग केडा हो म देखाउँछु बाँदर केडा होला मैले बाँदरले फेरि मेरो झोलासोला चोलेर भागिदिएला यार बाँदर हेर्नुहोस् बाँदर भाग्छ कि अर्छ यिनीहरू यार फेरि मेरो बाइक लहर भागिदिएला के छ केडा हो ओए रोक्न ओए नभाग त ए मेरो स्वर सुनेर भाग्यो जस्तो लाग्यो ओए नभाग रोक म त्यहीँ आउँछु चोल्टी नभाग नभाग यतै छ ए यो त भाग्यो यार म के हो म डरलाग्दो छु क्या यार भाग्यो यार यिनीहरू म तर्साएको त होइन सलाहहरू कहाँ भाग्यो सला सब रुख चढ्नु गर्छ ओए मा सला हेर त कस्तो रुख चढेको ए बा ओए रुखै एउटा हरियो देखाउँछ अरे यहाँ हेरे यहाँ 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 हेर न यहाँ ए बच्चा रहेछ यार मा कसम मैले फर्स्ट टाइम देखेँ यार कसम ढाँटेन बाँदर त मैले धेरै ओए यहाँ नै हेर यो हरियो चढेछ यार यो मुना त ओ होइन मैले फर्स्ट टाइम यहाँ यो बाटोमा चाहिँ फर्स्ट टाइम देखेको कसम ढाँटेँ होइन यार ए कति धेरै बाँदर हो यार स्याम्बोबाट डाइरेक्ट घे जस्तो ओ कहाँ गयो त्यो फेरि साल कहाँ गयो यार रक्षा गर आइज आइज खै रे ओइ आमा ओहो ओ ठोक्यो बाप रे बाप दुईजना मेरो अङ्गरक्षकहरू मेरो सुरक्षा गर्न आएको कस्तो दौडेको त्यो अगाडिको त ल केटा बाँदर पनि धेरै हेऱ्यो अब चाहिँ जाम साक्षी अब त बाँदर होइन बाघ आयो नि रोक्दिनँ अब ठाउँमा नपुगेसम्म त बाँदर केटा बाँदर अर्को बाँदर ओ यो त बाटोमै छ त यार कुकुर जस्तो देखेँ क्या ओए कत्रो ठुलो यो त सोल्टी ओए नै ओए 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 नै ओए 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 आमामामा यसले त तर्साएको यार ए बा म तर्सेको कसम सोल्टी पुरै रिसाइरहेको रहेछ यार माछाले यो त कत्रो ठुलो ए बाहिर त तर्सेको आम्मा कसम म त तर्सेँ क्या यो त माछालाई तोक्न आउँछु कि भनेर एकछिन त सोल्टी पुरै चिलमा रहेछ है हेर्न यता एकताल के अरे रिप्ले गरेर हेर्नु पऱ्यो भिडियो यार डेन्जर तर्साइदियो यार त माछालाई आँखा झिमिक माल गायो यार साला कहाँ भाग्यो भाग्यो त्यो त यार तेरिको भिडियो हेरेको त बबाल तर्से रहेछ म कसम भएको यार कसम माछालाई त औले जस्तो गरेको थियो त ल केटा म आइपुगेँ मलाई थाहा छैन म कहाँ जानु लगाएको भनेर चाहिँ तर यो माथि चाहिँ जानु ला हो बाइक चाहिँ धेरै राख्दैछ क्या अरे केही नहोला नि होइन चापी त आफू छ क्या अरे भर्याङ रहेछ कि यहाँ अब हेरौँ के छ माथिबाट देखाउँछु केटा हो यो चाहिँ कहाँनिर हो भने चाहिँ म अहिले भनिहाल्छु है यहाँ माथिबाट देखायो भने ठ्याक्क थाहा पाइहाल्छ कि तिमीहरूले ल केटा यो चाहिँ कहाँनिर हो भने चाहिँ यहाँबाट मासला यहाँ के यसको माथि हो क्या यो नेपालको झन्डा हुन्छ नि यो मेथलाङको के त्यहाँबाट यहाँ माथि आएको त्यहाँबाट ठ्याक्क बाटो छ एउटा उदयसम्म बाइक आउँछ कि डाइरेक्ट हिँड्दै पनि आउनु मिल्छ होइन यहाँ चाहिँ यस्तो देख्छ ओ माई गड यहाँ झन् हरिप देख्दो रहेछ यार तैत लगडा यो ठाउँको नाम चाहिँ के हो यार यो ठाउँको नाम यार चौतारो हो क्या हो यो ठाउँको नाम चाहिँ थाहा छैन यार यहाँ के लेखेको पनि बुझेँ होइन अनि यहाँ चाहिँ एउटा घर मात्र रहेछ चिलपारामा हो सही रमाइलो छ होला है यहाँ है
कहिलेकाहीँ बस्न, सधैँ बस्न त पागल हुन्छ होला, तर खासै न टाढो त छैन नि त, जस मजै हुन्छ होला यहाँ बस्न पनि। अनि झ्याउ भनेको चाहिँ पार्किङको झ्याउ होला बिचरा, होइन बाइक यहाँसम्म झ्याउको मिल्यो भए झन् बवाल हुन्थ्यो। म त्यहाँ तलबाट चाहिँ जग एक दुई मिनट मात्रै हिँड्नुपर्छ, धेरै नै पर्दैन। योभन्दा माथि पनि बस्दै रहेछ, अहिले भयो भने जानु पर्ला माथि के छ भनेर हेर्न। अहिले चाहिँ यहाँ यसो ट्राइपोड छ क्या, ट्राइपोडले यसो फोटोसोटो खिचौँ न, होइन। ल केटा, हेर्दा हेर्दा भ्यू पनि साला सबै गायब भइसक्यो यार, देखेछ पछाडि सबै धाकिसक्यो ठाउँको ठाउँ यार। अनि पानी पनि सरसर पर्दैछ। जेस, यो ठाउँ चाहिँ मेटलाकभन्दा अलिकति यता हो, सबैलाई थाहा, पोखराकोलाई त भन्नु पर्दैन, जे भने भनिदिएको नथापाकोहरूको लागि चाहिँ होइन, एकदम नजिक छ। अहिले चाहिँ टोटल्ली सबै यहाँ त हेर्दा केटा टोटल्ली गायब भइसके सबै। ए साला यहाँ स्क्रिनमा पानीको थोपा चरेछ है क्या यार, हेर्न हैसम्म मजाको सिन देखेको थिएँ, अहिले हेर त ल सबै गयो यार, छ्या बिजोग भयो। त्यही हो केटा, हो जस दामी थियो क्या रे, होइन जस भ्यू सियो, भ्यू के देखाउने, बादललाई हेर्न मन छ भने चाहिँ आउँदा हुन्छ। तर क्या पानी परिरहेछ क्या, सिम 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 पानी पर्न सुरु भएको छ यहाँ, हेर त ड्रप्सहरू होइन। अनि भाइहरू चाहिँ यहाँ पढ्न आएरहेछ, हैको भाइ दुईजना भाइ र एउटा बहिनी चाहिँ जस चिन्दो रहेछ, हे थ्याङ्क यू भाइहरूलाई सपोर्ट गरिदिएकोमा। तर हेर्नुहुन्न यार मेरो भ्लग क्यार, यस्तो सानसानोले नि हेर्छ एकदम, मलाई कस्तो कस्तो लाग्छ क्या यार, सोच्नुपर्छ अब त केही न केही। थैट माद होइन, टोटल्ली गायब भइदियो त्यो यार, त ल केटा म फेरि तल जान्छु, माथि चाहिँ जाँदिनँ किनकि पानी पऱ्यो भने अहिले झनै झुर हुन्छ है, अहिले चिप्लो चिप्लो बाटो हुनसक्छ, म अर्को चाहिँ त्यो आउनु पर्ला माथि चाहिँ, के चाहने हो भो, तल जामा अहिले पानी पऱ्यो भने झुर हुन्छ, तल गएपछि चाहिँ झनै राम्रोसँग थाहा हुन्छ ठ्याक्क कहाँनिर रहेछ यो भनेर चाहिँ। लगडा ठाउँ चाहिँ कहाँ थियो भने चाहिँ हो यो बोट छ नि ठ्याक्क, यहाँ चाहिँ यस्तो एउटा टेन्ट छ होइन, ठ्याक्क त्यहाँबाट चाहिँ त्यहाँबाट माथि गएपछि त्यहीँनिर पुग्छ, यसरी माथि बाटो छ होइन, उतैनिर राख्नुपर्छ अलिकति उता गएपछि, अनि त्यसपछि उतै माथिको टुप्पोमा पुग्छ, बुझ्यो। लगडा हो दादा चाहिँ चल्दैछ होइन त्यहाँबाट होइन, किनकि के भयो भने चाहिँ पानी पनि पऱ्यो अनि केही पनि देखेको छैन कि, बाटो पनि लौडु ललित जस्तो भएको छ कि, हेर्न ए बा न्युटनमा जानुपर्छ कि हो यार, फेरि साला क्लच हान्नुपर्छ यार, साला क्लच ओए बासल क्लच बजाउन बासल पाइ साला झने यार, रुके क्लचमा हालेर आउँछ यार। साला केटा हो 9 बज्न लागिसक्यो लोडु जस्तो यार, साला यहाँ त हुस्सो अझै लागिरहेछ त यो जङ्गलमा यार। अहिले चाहिँ हामी चाहिँ यो उसमा पुगिसक्यौँ, यताबाट झऱ्यो भने चाहिँ ठ्याक्क के अरे बस पार्कको ठ्याक्क उसमा बस पार्कनिर निक्लिन्छ है, तेरि हेर्न केटा यार, ओए लोडा ठोक्यो यार माछि टाइम लाग्यो केटा, है 8:48 भएछ होइन, यस्तो छ हालत चाहिँ, ओ माई गड, हुस्सु चाहिँ बवाल ला, उता हेर त उता ए बाकडा, हामी चाहिँ घर आइसकेका छौँ फुल्ली सेफ, अनि खासै भिज्दा पनि भिजेन होइन, मैले रेनकोट त लगाएको थिएँ तर के भयो भने चाहिँ मलाई मेरो सामानको धेरै माया लाग्यो कि, यो भित्र फेरि त्यो पावर ब्याङ्क सावर ब्याङ्क के छ नि त भिज्छ भनेर त्यसलाई उडाइदिएको, म त के नै छ र यहाँ होइन र फलामको मान्छे ऊ ए बा हेर त्यसलाई जेम्स भाइ यहाँ ड्युटी गर्न आइसकेछ बिहान बिहान, हेर अल्छीहरू संसार जितेर आइसक्यो के हो लेखनाथबाट संसार जितेर आएको कहाँ कहाँ गरौँ लेखनाथबाट के लगडा, अब चाहिँ टक्कलाएर हामी चाहिँ यो एउटा यो अब चाहिँ टी सर्टहरू छँदै छैनमा छ भन्ने भयो, 3-4 होला तर सबै सेतोमा छ कि, अनि एउटा अर्डर आएको थियो त्यो चाहिँ पठाउन जान लागेको, अनि अहिले चाहिँ हामीले चाहिँ नयाँ उस डेलिभरी सर्भिससँग कुरा गर्छौँ, हेरौँ के हुन्छ, ओ मा काठ ठोक्ला अरे ल्याएर गरौँ।
झगडा कुरा चाहिँ के भयो थियो भने चाहिँ खासमा नेपाल क्यान म बडो गर्थेँ कि पहिला चाहिँ डेलिभरी पर भोसडीकेहरू साला मेरो एपै उडाइदियो कि भोसडीकेहरूले अनि म चाहिँ एउटा मात्र उस म हुने त होइन यार डेलिभरी उस होइन अनि म चाहिँ यता आएको कि पिक एन्ड ड्रप भन्नेमा अब हेरौँ यिनीहरूले कस्तो गर्छ होइन त्यही विचार गर्न आएको अनि भर्खरै पठाएँ चितवनमा होम डेलिभरी गरेको चाहिँ 170 लिँदो रहेछ लगभग सेमै रहेछ उता पनि सेमै हो क्या तर यहाँ चाहिँ के ठिक लाग्यो भने चाहिँ यहाँ चाहिँ अलिकति घरबाट नजिक पर्छ त्यही हो एउटा अर्को कुरा चाहिँ के छ भने चाहिँ यार यो डेलिभरी यो अनलाइन सपिङहरू डेलिभरी कसले चार्ज गर्छ यार मलाई झाँटे आएन होइन हुन त मैले बाई इयर गरेर होला है मेबी मलाई 300 लिएको थिएँ कि मैले एउटा सामान मगाएको थिएँ अहिले पछि देखाउँला होइन अब म किनेको थिएँ अनि बाई इयर हालिदियो भन्थ्यो अनि लास्ट टाइम चाहिँ मैले चेज फिटनेसबाट चाहिँ सामान मगाएको थिएँ के भन्छ अरे उनीहरूलाई नि बाई इयरै हालिदियो भनेको थिएँ कि अनि बाहिर हालिदिएको उनीहरूले 150 हो कि समथिङ 120 कि 150 दिएको थियो तर यो भोसडीको त्योभन्दा पनि सानो सामान हो कि जुन मैले अहिले मगाएको छु नि त्योभन्दा सानो तर सुसाना हाल्नु चाहिँ 300 दियो कि म अहिले सामान देखाउँछु र छ चाहिँ भन्दैन म चाहिँ कुन चाहिँ त्यहाँ भनेर चाहिँ होइन र मलाई अब सामान मन पऱ्यो भने चाहिँ त्यो 300 माफ गरेर तर सारा सामान पनि महँगो पऱ्यो कि यार मलाई त चेज फिटनेसबाट साइड ब्याग भन्दा चाहिँ अहिले भन्छु म यहाँ त्यो कुरा नि साला मौसमै लुडो जस्तो छ यार पानी परिरहेको छ यार त लगडा सामान आइसकेको छ अनि भोसडी कि अनि भर्खरै एउटा कुरा चाहिँ यहाँ सोधेको थिएँ कसम ढाँटेन मैले यहाँ सोधेको थिएँ होइन त्यहाँ त के क्यामरा खिच्न मिल्दैन किनकि दाइहरू अलिकति उस हुनसक्छ नि त एग्रेसिभ हुनसक्छ नि त होइन अनि यहाँ चाहिँ मैले भोसडीकै सोधेको डेलिभरी काठमाडौँबाट यहाँ पठाएको कति लाग्छ भनेको 110 मलाई लियो 300 रुपियाँ मैले कसम ढाँटेँ होइन यो के भन्छ मैले आफू पनि हसो डट नेपालको सानहरू पढाइरहेको छ नि त त्यही भएर मलाई हल्का थाहा त हुन्छ नि त के हुन्छ भने चाहिँ काठमाडौँ पठाउँदाखेरि गाडीमा चाहिँ 120 लिन्छ के यस धेरै जस्तै 120 लिन्छ मैले पठाउनेमा चाहिँ 120 लिन्थ्यो होइन यो के भन्छ अरे के भन्छ त्यसमा ए नेपाल क्यान मुभबाट चाहिँ यो उसबाट कति लिन्छ मलाई थाहा छैन होइन यो अर्कोबाट चाहिँ कति लिन्छ थाहा छैन कुरा चाहिँ के भयो भने चाहिँ अनि हो अलिकति गाह्रो हुन्छ मान्छेहरूलाई टाढा हुन्छ के भन्छ अनि मैले चाहिँ 120 लिन्छ अनि हाउस होम डेलिभरी गऱ्यो भने चाहिँ 150 कि त 170 त्यसकै रेन्जमा लिन्छ कि 150 170 के मैले चाहिँ म्याक्सिमम चाहिँ उस गर्दाखेरि चाहिँ के भन्छ अरे यो साला के भन्छ त्यसलाई अनि डेलिभरी चार्ज माग्दा चाहिँ 150 लिन्छु कोही कोहीलाई चाहिँ 200 लिन्छु क्या त्यो चाहिँ यो बेनी भन्दा नि उता त्यो फेरि कतै कतै चाहिँ यो लमजुम सम्झम पुऱ्याउँदाखेरि 220 240 त्यस्तो लिन्छ के त्यो भएर मैले चाहिँ त्यतातिरकोलाई चाहिँ 200 त्यस्तो लिन्छ होइन तर यो त अति लिए जस्तो लागेर यो साला अनलाइनले त यार 110 300 लियो के त्यसमा पनि होला ल काठमाडौँको कुन चाहिँ कुनामा होला अब यो यदि एयरलाइन चाहिँ कहाँसम्म पुऱ्याउनु पर्यो त्यसको पनि चार्ज लिएको होला तर त्यसमा पनि फाइदा चाहिँ खानु भएन भन्ने कुरा हो मेरो चाहिँ होइन ल त्यो कुरा छोडिदिउँ भोसडीकै अहिले घर गएर हेर्नु पर्यो यो सामान पनि यत्रो सानो छ है सामान पनि यो चाहिँ साइड ब्याग हो कि यो जुन मैले बोकिरहेको छु नि साइड ब्याग हो यसलाई अहिले कति पऱ्यो के पऱ्यो चाहिँ अहिले एकछिनमा भन्छ नि कस्तो छ पनि देखाउँछ होइन जस क्वालिटी मन पऱ्यो भने त एभ्रिथिङ इज ओके होइन क्वालिटी मन परेन भने चाहिँ हेरौँ त्यहाँ चाहिँ कुरा हुन्छ मेरो भोसडीको अब हामी यहाँ साइड ब्याग हेर्न लाखौँ यो लुडो जस्तो साइड ब्याग हेरौँ यसको कस्तो छ होला तँलाई कस्तो लाग्यो यस्तो तर मलाई किन किन अलिक महँगो लाग्यो कि तैँले अस्ति सुप्रिमको कतिमा लिएको तैँले नि यहीबाट लिएको होला तर महँगो त महँगोमा बेच्दो रहेछ भोसडीकोले है क्वालिटी राम्रो हुनु पऱ्यो नि क्वालिटी राम्रो अरू साइड ब्याग चाहिँ यही हो होइन जुन चाहिँ मैले अहिले लगाएर चाहिँ यसको पैसा चाहिँ मलाई कति पऱ्यो भने चाहिँ 2500 पऱ्यो 2500 चाहिँ कसरी भने चाहिँ यिनीहरूको चाहिँ यो चाहिँ 2450 हो कि 2400 त्यस्तै भनेको थियो अनि ठ्याक्क त्यो अहिले चाहिँ 10% अफ रहेछ कि जुन दिन मैले अर्डर गरिदिएँ नि त्यो दिन ठ्याक्क 10% अफ भनेर भने रहेछ अनि 10% अफ गरेर यताउता गरेको थिएँ है तर 10% अफ गर्दा नि कति भयो यार पछि 10% अफ गरेर नि डेलिभरी चार्ज गरेर 2500 टोटल पर्न आयो डेलिभरी चाहिँ जुन मलाई 300 रुपियाँ लियो अनि क्वालिटी चाहिँ यही हो क्वालिटी चाहिँ लगाएर हेर्छु म अनि भन्छु लगडा हो ए यता है ल गाइस ए रिकर्ड त भइसकेछ लगडा यस राम्रो त राम्रै रहेछ पैसा अलिकति महँगो भयो भने है
तर धेरै उसै नरहेछ के भन्छ स्पेस चाहिँ त्यस्तो ठुलो चाहिँ छैन जस्ट डेली युजको लागि चाहिँ ठिकै होला जस्तो छ सबभन्दा बेस्ट चाहिँ त्यही हो अब पानी छिर्दैन एउटा यसको सब मासलाई त्यो मैले यो त सुनेको थिएँ यार टिकटकमै देखेको थिएँ कस्टम ढाँटे कस्टम ढाँटे अनि थाहा छ पेट खाली हात खाली भएन भने पेट खाली हुँदैन पेट खाली भयो भने दिमाग खाली हुँदैन याद राख हात खाली भएन भने पेट खाली हुँदैन पेट खाली भएन भने दिमाग खाली हुँदैन कि खाली दिमाग सैतानु पेट हात खाली भएन भने स्किल्स के हातमा स्किल्स भयो भने पेट खाली हुँदैन पेट खाली भएन भने दिमाग खाली हुँदैन बुझिस् ए पेट खाली भएन दिमाग खाली हात खाली सबै खाली महँगो हेबी राम्रो लाग्यो पैसा अलिक महँगो भयो मलाई पैसा चाहिँ महँगो लाग्यो है सिधा कुरा गर्दाखेरि तर के भयो भने चाहिँ त्यही मात्रै थियो कि त्यही अनलाइन स्टोरमा मात्रै थियो तर मलाई अर्को कलर पनि मन परेको थियो फेरि मैले हुने डर के त्यो कलर त यो त जे पनि छ तर डेलिभरी र हाम्रो उसमा चाहिँ याद गर्नु पर्यो झुक्किएर पनि कुनै दिन तिमीहरूको उसमा परेछ भने सामानहरू राम्रै बेच्छौ होइन तर अलिकति महँगो भयो होइन किनकि हामी यस्तो अलिकति उसले एफोर्ड गर्न सक्दैनौँ होइन त्यो नि मलाई रहर मेरो फेरि त्यस्तै छ बानी तर यो त मेरो अब एभ्रिडे युजको लागि हुन्छ एभ्री टाइम बोक्छ नि त मलाई चाहिँ ओर्दी त्यही हुन्छ होला मेबी होइन आई थिङ्क यो पछि बाइकमा पनि झुन्डाउँदा हुन्छ बाइक कसरी झुन्डा हुन्थ्यो त्यो इरा चाहिँ गइसक्यो मेरो त्यो इरा चाहिँ गइसक्यो यहाँ तर चित्त नबुझ्यो नि यहाँ मसाला बिट्स पनि पाउँछ कि तर यो पनि एकदम सबसे तर यो ओरिजिनल होइन र यो त युनिक लोगो उताबाट बाहिरबाट ल्याएको हो क्या यो त मलाई थाहा छैन युनिक लोगो हो क्या यो त खासमा युनिक लोले निकालेको हो क्या मिनिसोको होला ए रोक्यो के को हो यहाँ ओरिजिनल हो र यो यो त ओरिजिनल रहेछ केटा ओरिजिनल है बाउदैन तर युनिकलो नि सस्तै छ भन्ने भयो एकदम सस्तो एकदम रिजनेबल भयो एकदम रिजनेबल हो यो चाहिँ ओरिजिनल रहेछ हो यो त नो नो त्यही भएर राम्रो रहेछ तर पाउँछ यस्तो खाले चाहिँ 500 तर कपडा चाहिँ यस्तो राम्रो 700 मा चाहिँ 100% पाउँछ तर 500 टु 700 को रेन्जमा मजाले पाउँछ के यो मात्र स्पेस पनि मज्जाको छ यो चाहिँ अलिकति उस रहेछ के भन्छ रे आइसक्यो थाहा छैन नि हिजो हामीले जितिसकेको छौँ यहाँ एक महिना अगाडि अहिलेसम्म खोल्थेन
कलर चाहिँ अलिकति फरक रहेछ है। त्यो उनीहरूले यहाँ हालेको के त्यो प्याक धेरै गरेर कन्फ्युजन हुन्छ भनेर के कसो कता भनेर अनि उनीहरूलाई हेर्नलाई हो यो विन्टेज जेब्रा त पावर विथ पावर बत्ती न रहेछ बाल मिलाउनु त अलिक बाल मिलाउन नि यो त लास्टै पुरानो देखे यार है ठिक छ कलर चाहिँ कम्बिनेसन मेबी यो लुगासँग नमिलेको होला अर्को ड्रेस कोट गर्ने भने चाहिँ मिल्छ होला टक्क भित्र टी सर्ट लगाएर एउटा केटा कति लाखको जुत्ता हो यो ट्राभिस स्कट एयरफोर्स होइन यो अर्को लुगासँग लगायो भने चाहिँ बबाल देख्छ वर्थ द मनी होइन अहिले चाहिँ अलिकति झिमिक्स देखेछ थाहा होइन मन नपरेको हेर मलाई त दामी लाग्छ मलाई एकचोटि चाहिँ गलत उस मगाएको थिएँ कि पट्टु ए आज राम्रो छ नि यार हो हेर्दैन म त त्यही हो यहाँ हाम्रो ह्यान्डसम भाइ आइसकेको छ के भयो भाइ कति गोल कति गोल्स पन्ध्र कति हाम्रो त्यो स्ट्राइकर भाइले कति हाने जोन भाइले कसले हाने त ए त्यो नि बाहिरीले हानेको हाम्रो केटाहरूले तैँले त बसिदिस् किपर त चाहिँ के हेल्दिस् त पीडा छ सबैभन्दा बढी काम गर्ने स्टाफ ओ माई गड हेर त त्यहाँ हे बा सबैभन्दा काम गर्ने स्टाफ चिसको गोड गिटार बोकेर आए यहाँ भोसडीके एउटा अब चाहिँ दिनको सुरुवात भन्दा नि अब एउटा ओ मा कसको राम्रो देखेछ त्यो सिएक्स त ओ मा चिसको पुरै मोडिफाई छ त भोसडीके कसको बाइक हो यो भाइ पुरै मोडिफाई छ त यो त आमामामा कसको हो यो कसको बाइक हो यार यो यार अस्तिबाट होइन अस्तिको त पत्तुरको यो चाहिँ कसको रहेछ मोडिफाई बाइक है केटा हो सनात्नुपर्छ होइन होइन त्यस्तो गर्नु हुँदैन तर ठिक छ भोलि चाहिँ हामी ट्रेकिङ जाने केटा हो त्योहरू चाहिँ अब जुत्ता सुत्ता यताउता किन्नु पऱ्यो त सुमिता आज प्रिन्सेस भएछ अलि उता जा त ए बा प्रिन्सेस कहाँ कहिले किनेछ यस्तो मोटोवाला प्रिन्सेस हामी चाहिँ आइसक्यो च जुत्ता नि खोल्नु पर्ने हो क्या ए बा सही हो ल सस्तो बवालवाला वाटर प्रुफ होस् न होइन मिठो ऊ यहाँ त पुरा ब्रान्डिङ स्यान्डिङ गरेछ त होसले कि एउटा चाहिँ उस किनिसकेछौँ हामीले ओरिजिनल एडिडासको $1400 उस के भन्छ ला त भाइ सुनाध्य अनि यहाँ चाहिँ म चाहिँ किन्न त मैले पहिला केही नै किनेन क्या तर राम्रै छ है $1400 त होइन अरू भने यहाँ चाहिँ उस रहेछ केटा हो के अरे 10 चोटि सामान किनेपछि चाहिँ एउटा जेल हेर्ने पर्ने तर 1000 रुपियाँभन्दा माथि हुनु पऱ्यो होइन त्यो चाहिँ मैले आज भर्खर थाहा भयो कि तिमीहरूलाई त सुरुमै थाहा होला त्यो पनि थाहा होइन भन्दाखेरि अनि यहाँ चाहिँ टन्नै रहेछ फेरि आमामा यहाँ ज्याकेट हाउस माकोटे कति टन्नै छ यार मैले यो सल्लाह टिकटकतिर पनि देखिरहेको छु कि यिनीहरूको त्यो सस्तोमै दिन्छ यिनीहरूले चाहिँ होइन राम्रो त अब ठिकै होला राम्रो पनि राम्रै हुँदो रहेछ लाएपछि भन्छ अब चाहिँ चल्दैछ होइन भर्खर भाइले बाइक रेन्टमा लयो होइन त्यो हल्का ढिलो भयो अब चाहिँ हामी फेरि सपिङतिर जान्छौँ त है दादाहरू चाहिँ अब ट्रेकिङको लागि पुरा सित्तन हालिरहेछ
टक्क सामान सामान किनिसक्यो तर हामीले चाहिँ सामान बोकेनौँ किनकि लेक साइडमा जाने काम छ फेरि उता गएर यता को सामान बोक्दै आउँछ होइन त्यही भएर एउटा ट्रेकिङ जानको लागि यसलाई यस्तो यस्तो खालको टी सर्ट चाहिने रे अहिले यो टी सर्ट रोजेछ हो माई गड लाखे कलर पनि राम्रो रहेछ सही हो एउटा ट्याक्क लेफ्ट साइडबाट यो टी सर्ट किन्न गएको हो त्यति अलिकति महँगो चाहिँ महँगो रहेछ र 1800 रे त्यस्तो खालको टी सर्ट ल्याएर अनि त्यो चाहिँ पुरै सामान लिनु भएको हो हाम्रो कुरा सम्पत्तिहरू चाहिँ त्यहाँ गएर हो सही हो अनि भोलिको लागि चाहिँ एकदम चाहिने चिज हामीलाई चाहिँ चुरोट दुईजना चुरोटेहरूलाई चाहिँ फेरि अलिअलि पुग्दैन केडा हो बन्डलै किन्न आएको त्यही भएर फेरि दादाहरू चाहिँ चुरोटको बन्डल कति रुपियाँ हो देऊ न त्यो के गरे अब भोलि ट्रेकिङको लागि यति भएपछि पुग्छ होला टक्क दुईवटा सिकरा एउटा सिकरा यसो यो अनि ब्ल्याक चुरोट तेरिका यति भएपछि भोलिलाई पुग्छ एउटा दादाहरूको चाहिँ चितन आइसकेको छ भोलिको लागि ओ माई गड त्यहाँ आमाले चेक गरेछ अहिले कतिको खान्छ भनेर के हो रे के हो पैसा त कति भयो त पैसा झिकेर ल्याऊ यहाँ कस्तो चोरेर ल्याउने हो ल्याउनु त्यहाँ कस्तो कुरा गर्छ त्यत्तिकै मागेको हो यहाँ रोक्नु यहाँ हिसाब छ यहाँ चुरो चुरो दादाले खाँदैन यो चाहिँ क्याफेको लागि ल्याएको है केटा हो तिमीले भनेकै पत्ताउँदैन कि होइन आमा आमा गाजा गाजा म गाजा कुन चाहिँ हो त नि म मेरो फेभरेट चुरोट गाह्रो भरि किनेको गाह्रो ल केटा अन्तिममा चाहिँ अझै एउटा कुरा चाहिँ किन्न छ जुत्ता चाहिँ किन्न पाएन भन्नाले पाएन भन्नाले जुत्ता चाहिँ किनेन किनकि जुत्ता चाहिँ खास मैले गोल्ड स्टारको त्यो सस्तोवाला त्यो 3000 हो कि 3500 जे 4000 पाउँथेँ कि त्यस किन्न सोचेको थिएँ तर म आजकल त्यो किनेर नि बेकार मलाई त्यो कहिलेको कहिले युज हुने भरे त्यसको साथ चाहिँ टिम्बरल्यान्डै लाएर जानु पर्ला अब त्यो ध्वस्त भयो नि त्यो जुत्ता नै मैले खासै लगाउँदैन नि त ध्वस्त भयो हुन्छ त्यही लगाउँछ होला त्योभन्दा नि अब सुरुमा चाहिँ हामी एउटा फेस वास किन्छौँ त फेस वास फेस वास अब गयो हक्न हामी खायो के भन्छ अरे अन्डा स्पेसल अन्डा पुरी अब चाहिँ पाउँदै पाएन अनि त्यो मैले चाहिँ मिनिसोबाट किन्थेँ कि त्यो मुला त्यो चाहिँ होइन ऊ त्यस्तो हो कि होइन तर यहाँ पनि छ अस्ति नै आएको थिएँ म यो के यो देखेछ नि यो डिब्बा फेस वास भनेर यो फोमिङवाला किन्छ कि मैले चाहिँ तर यो पालि चाहिँ अब अर्कैवाला किन्नु पऱ्यो त्यस्तैवाला किन्नु पऱ्यो तर म अहिले भन्छु एकछिनमा कस्तोवाला मा के भनेको मैले यहाँ त कुरा चाहिँ के भयो भने चाहिँ भोसले कि यस्तो यस्तो हुन्छ कि यस्तो यस्तो हुन्छ कि होइन कुन चाहिँ ठिक हुन्छ मैले त एग्नी आउँछ जान्छ त्यो त मतलब भएन होइन यो चाहिँ थोपडा सेतो यो यो त यो त मामाहरू त होइन रहेछ यार होइन है त होइन यो त अर्कै हो एउटा डुप्लिकेट होला त्यो ठिक हुन्न हो हेर्नु सेम प्याकेजिङ छ यार यो डुप्लिकेट होला कहाँ लेखेछ त नि यहाँ हुन्छ यो पनि कन्सर राम्रो हुन्छ र मैले पहिल्यैबाट यो युज गरेर हो क्या यसको देखाउनु त अर्को चाहिँ कुन चाहिँ अप्सन छ हो र लगडा हो यही लानु पऱ्यो ल हुन्छ हुन्छ दिदी यही यही गरिदिनु कति रुपियाँ होला है म अस्ति नै आएको थिएँ नि याद गर है फटा फटा होइन म अब त्यहाँ पाउनु थिएँ कि दोकानै बन्द भयो रहेछ के टेनवाला मिनीसम्मबाट किन्छ कि मैले चाहिँ एकटा ऊ त्यो किने यार त्यो मामा अर्कै लगाएर बस्छु नि त मैले अनि त्यो मैले खास त्यो अर्को टेनवाला लगाउँछ कि खास भन्ने भए तर अहिले चाहिँ अब यो अप्सन नभएर यो किनेको मा थोपडा त फेरि यस्तो छ नि आमामामा डन्डीपुरै डन्डीपुर अब डन्डीपुर नै हट्ने भयो त है 640 रुपियाँ पऱ्यो है यसलाई चाहिँ यो चाहिँ फर एक्ने एन्ड पिम्पल छ अप्सनै छैन के गर्ने त अन्त भोलि ट्रेकिङ जाने अर्को हाम्रो मेम्बर चाहिँ यो एउटा यो एउटा त्यो संसार दिन जाने अर्को चाहिँ यो यो होइन त्यो
केटा दुईटा ह्यान्डसमहरू चाहिँ फाइनली घर आइसकेको छ। भोलि चाहिँ यो दुइटै जाने हो मुस्ताङ मुस्ताङ गएर हामी तिले चाहिँ जान्छौँ। होपफुल्ली भोलिको चाहिँ हाम्रो सक्सेस होस् है। त्यहाँनिर आउँ हामी हो, प्रणित भाइ पनि हुन्छ, म पनि हुन्छु। खास त अरू बाइक पनि थियो तर गइहालेपछि दुइटै अलिकति भिन्टेज पारामै जाऊँ भनेर चाहिँ यस्तो डिसिजन गरेको हो। यो डिसिजन अब लोला लसुन पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यही तेरिका के नगडा, हाम्रो आमालाई पनि थाहा रहेछ ल, भन्नु त्यसको नाम पोकेमोन। पोकेमोन त पोकेमोन त्यसको के त्यो उस पोकेमोनको नाम के हो तेरो टाउको भन्नु न के हो जाने भयो भने जाने अरू त्यो एउटा चिन्छ होला यो नाम एउटा पोकेमोनको नाम भन्नु ल एउटा त थाहा तपाईँलाई त्यो मुसा जस्तो के पहेँलो पहेँलो के पीबाट आउँछ नाम हामी अनि डेन्जर कार्टुन हेर्छु केटा तिमीलाई आएन नि त पिका चुरे चाहिँ गयो ह्यान्डसम आमा प्र्याक्टिस गर्न गयो चाहिँ ओ माई गॉड भोलि दुईजना अब सक्सेस हुन्छ यो त है म चाहिँ यहाँ नि आऊ जानुपर्छ मासला बवालो हामी मुला छ खतुरो के होइन बहिनी बालो झर्ना बहिनी डेन्जर दिन्छ अब चाहिँ हाम्रो आमा यहाँ रिभ्यू हुन्छ है रिभ्यू है टिभी अन छैन र छ त यार ओ के भयो टिभी ओ माई गड भावुक हुन्छ हाम्रो आमा यो गीत हो गीत र भिडियो कस्तो लाग्यो भन्नु है राम्रो छ हेर्नु म नि एउटा दुइटा कुरा भन्छु भिडियो हेरेपछि बुझ्यो नि ल यो चाहिँ हाम्रो पूर्ण राईको तिम्रो माया 900 भयो मेरो माया 100 भन्ने गीत हो केटाहरू त हेरिसकेछ होला हाम्रो यहाँ चाहिँ फर्स्ट टाइम हेर्न लागेको सेन्टी हुन्छ ओ माई गॉड राम्रो छ हेर्ने त्यहाँ मोबाइल तल राख्नु त्यहाँ डिस्ट्र्याक्सन हुन्छ गुड ओ मजा आगर हो ओहो कति मजाको दामी छ नि गीत नि भिडियो झनै राम्रो छ क्या ओ गीत त झनै बवाल के भिडियो नि बवाल के ओ माई गॉड र केटा कपिराइट हाल्न फेरि पूर्ण राईले त त्यही बिजोक हुन्छ त्यहाँ पत्तुर्ने छ हो के अहिले देखाउँछु म पत्तुरलाई छ के छ पत्तुर पनि छ के अहिले रोक्नु न होइन होइन अहिले देखाउँछ अहिले भन्छु म आउँछ पत्तुर पत्तुर ऊ पत्तुरको हात हो त्यो त्यही हो पत्तुर के सबैले चाहिँ के बुझ्यो त ल आमाले कसरी पाउने रहेछ बच्चा कसरी पाउँछ कसरी हुर्कायो अनि पछि बच्चाले के गरेपछि लाग्नु ल भन् त यो त गीत पो हो त है भाइ छोराले साँच्चीको म त गर्छु क्या अरे नि पत्तुरलाई देख्यो पत्तुरको हाँस पत्तुर हेरिरहे पत्तुर चाहिँ के भन्यो रहेछ त नि गीतमा चाहिँ के कस्तो लाग्यो त गीत चाहिँ गीत राम्रै छ ठिकै हो गीतको अनुसार त्यो ऊ देखाएको चाहिँ राम्रो हो एक्टिङ राम्रो एक्टिङ राम्रो सबभन्दा राम्रो चाहिँ के लाग्यो त के लाग्यो त्यो आमाले यसरी दुःख गरेर पायो हुर्कायो बढायो भयो आखिरीमा लास्टमा छोरा चाहिँ साथीहरूसँग लाग्यो त्यस्तो ओ धन्दै त्यसले त्यो खगालेको काम बिगारेर मात्र आउँछ एक्लै यो त त्यही हो त्यस्तो राम्रो थियो अलिकति भावुक वाला नि थियो कि थिएन त थियो हो कस्तो
Yang bhai le chha dhwa dhwa gar runcha la ma same tai ho tyo ma ta runna pakka runna ma lagda duniya divana garera hami aisake antim ma aaja ko vlog ko antim ma ra antim ko vlog ma chha aba packing sacking gareko chha haina yo sala tala ko saman mathi lyako antim ma chha ke garchu bhanne chha mero yo face wash dekhaunchu hai face wash ma pahila chha maile yo use garthe khas ma yahi kinna gako thye esma ra esma difference chha herda same chha haina tara use difference chha difference chha ke bhanne chha yo chha for tan removal bhanne thiyo haina yo mula chha keti hola thaha ki ya ma pani keti bhachu ya haina haina जस्तो आफ्नो थोप्लाको अलिकति यस्तो घिनलाग्दो थोप्लाको हल्का उस गरेको चाहिँ राम्रो हो कि केटा अनि यो चाहिँ पाउँदै पाएन कि मैले खोजेँ यताउता यो चाहिँ छ मिनिसोमा पाउँछ कि तर त्यो साला बन्द भइसक्यो त्यो राति ढिलो गर तर मलाई चाहिएको थियो मलाई सकिसकेछ क्या अनि दुई तिन दिन भयो किन्न जान्छु जान्छु भन्दा भन्दा गएन अनि तर पाएँ यो चाहिँ फर एक्ने एन्ड पिम्पल्स फेरि अप्सनै थिएन कि अरू हुन त मेरो डन्टी फोर सन्डी फोर पनि आइरहेको हुन्छ त्यो पनि ठिक हुन्छ होला अनि मैले यही लिएँ क्या अब केही नपाउनु भन्दा पाएकै ठिक होइन तर यो र यो साला यो यो तिमीहरूले देख्छ नि केटा यो ए मात्र त फरक होला त भित्र त सेमै होला भने सोच्छ नि त तर भित्र पनि ह्युज फरक रहेछ किनकि यो लाउँदाखेरि मेरो खैले पनि पोले थिएन यो लाउँदा चाहिँ छुट्टै हुन्थ्यो अलिक चिसो हुन्थ्यो यो मासलाई आजको लगाएको त अलिअलि पोले थियो कि त मैले सुट नगरेर स्किनमा कि त यो मुलाले कामै यसरी गर्ने हो कि हो कि हो त्यही हो डिफ्रेन्स चाहिँ त्यही हो केटा अनि अर्को अन्तिममा अर्को कुरा चाहिँ के छ भने चाहिँ भोलि अब भोलि होपफुल्ली भोलिको चाहिँ हाम्रो यात्रा सफल रहोस् होइन मेनली होइन किनकि लास्ट टाइम म एक्लै जाँदाखेरि चाहिँ सरङ्कोटबाटै फर्किनु पऱ्यो भोलि त्यही नदोहोरोस् अनि भोलिबाट चाहिँ केटाहरूले देख्नेछ हाम्रो मुस्ताङ ब्लक मुस्ताङबाट हामी तिलो चाहिँ जाने प्लानिङ छ तर कतिको सफल हुन्छ के हुन्छ थाहा छैन क्लाइमेट देखिरहेको छ लौडा लसुन जस्तो छ होइन पानी परेको परेछ त्यही पनि हामीले एक बार हामीले सोच लिए त सोच लिए भन्ने कुरा हुन्छ नि त त्यही भएर अब आज चाँडो सुत्नुपर्छ हल्का फुल्का भिडियोहरू एडिट गर्नु छ किन नत्र फेरि भोलि बिहान ढिलो उठिन्छ त्यो भयो भने फक हुन्छ होइन त्यही भएर आजलाई यति नै सिउठ मरो बाटोको मरो भोलि भेट्नुपर्छ मुस्ताङतिर सयो म्याजाक्ने साँच्ची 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 अनि रियाक्सन भिडियोहरू पनि बनाइदिउँ कि क्या हो केटा आमासँग हुन्छ कि बहिनीसँग हुन्छ कमेन्ट गर्थ्यौँ मलाई आ